Sir. Present, sir. To everyone. उगर्न है Inter. उगर्न Inter गर्नुपर्छ कहाँ गयो इन्टर यहाँ छ ए त कोन Enter भयो बाबु. भयो अघि गइसकेछ ल माइक अन नै पो रहेछ के भयो ल ल अब म्युट गरौँ है आफ्नो आफ्नो म्युट गरौँ त आवाज आइरहेछ आइरहेछ सर छ छ क्लियर ए बाबु मलाई जम्पियो हेलो सर सर एउटा क्वेसन सोध्नुपर्ने थियो हजुर सर जस्तै नि एउटा क्वेसन के छ भने न्यू यो मिन दिएको छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ अनि क्वेसन के छ भने एक्स इज लेस देन 80 और एक्स इज ग्रेटर देन 110 छ भनेपछि यो अर वाला क्वेसन दुईटाको निकाल्ने जोड दिने और भनेको प्लस हो जोड दिने सर और भनेको दुईटा प्रोबेबिलिटी जोड दिने सर 2 को बी को 2 को कति हो सुरु गर्नु सेकेन्ड सर 2 को के रे 2 को सेकेन्ड दोस्रो 2 को सेकेन्डमा के पनि छैन नि व्हाट इज द प्रोबेबिलिटी दैट इट विल टेक 148 आवर्स भनेको राइट तिरको निकाल्ने ए राइट तिरको हो सर राइट तिरको निकाल्ने ए हस् सर फेरि भन्दिनु न बुझ्दैन के बुझेन भनेको तपाईले बोलेको बुझ्दैन हैन के अहिले अहिले बुझिएछ आवाज सुनिएछ सुनिरहेछ सर के राख्नु छ तिम्रो नै प्रब्लम छ यो भिडियो खोल्नुहरुले बन्द गर्नुस् न म्युट गर्नुस् न आफ्नो तिम्रो प्रब्लम छैन नेटको प्रब्लम छैन मगा सर 3 को बी भन्दिनु न के रे 3 को बी एकचोटी फेरि भन्दिनु न यो 3 मा के भनेछ सेकेन्डली भने जम्मा a banker claims that the life of a regular saving account opened his family average is 18 months with a standard deviation of 6.45. Yes, am I right? X is
हाम्रो कति दिएको छ भने 18 month. X is equal to mu. Sorry. Here. X is equal to mu is equal to 18 month दिएको छ. Z0 sigma is equal to कति दिएको छ क्वेशनमा भने 6.4 month. अनि सेकेन्डली के भनेको छ भने the bank will be closed, no money in the deposit after 2 years. After 2 years भनेको के हो? X is equal to 24 month. Year left month बनाउने. 2 year पछि भनेको ग्रेटर देन हो नि, राइट अफ हो नि. यहाँसम्म 24 month भयो भने ग्रेटर देन यो एरिया हैन? यो एरिया हैन त? हजुर सर। यो एरिया त गरिसक्यो हैन त पहिला? अब जेड निकाल. यो एरिया घटाउने यो निस्किदैन? निस्किन्छ सर। त्यही त हो नि. भयो सर। सर यो फोको चाहिँ कसरी गर्ने हो? फोको चाहिँ एकचोटि भनिदिनु। फोको चाहिँ कसरी गर्ने हो? के भन्छ यो सबै वन वन ल 4 को नम्बर के हुन्छ 5 नम्बर 6 नम्बर गरे 4 नम्बर आउँछ बेटा 6 गरेपछि संख्याले यसले मल्टिप्लाई गर्नु पर्यो के 6 गरेपछि सर हाम्रो त्यहाँको छुट्टी कहिलेबाट हो? तर 5 को मिलेन के 5 को मिलेन 5 को मिलेन सर। यो 6 मिलेपछि सबै मिल्छ 6 मिलेपछि सबै मिल्छ म 6 नम्बर गर्छु के सबै मिल्छ ल अब यसले 6 लेखेर 4 देखि बाँकी सबै सेम छ है 4 देखि बाँकी सबै सेम छ 6 मा the incomes of group of 10,000 person were found to be normally distributed with mean of 520 and standard deviation of 60 10,000 जना पर्सन को इनकम चाहिँ ले नर्मली डिस्ट्रिब्युटेड बनाउँछ त्यसको मीन 520 छ र standard deviation 60 छ find the number of persons having income between 400 and 550 400 देखि 550 इनकम हुने कति जना जना भनेको संख्या प्रोबेबिलिटी हैन प्रोपोर्सन हैन पर्सेन्टेज हो हैन हाम्रो संख्या चाहिँ हाउ मेनी पर्सन्स have the income between 400 and 550 400 देखि 550 इनकम कमाउने कति जना छ संख्या चाहिँ हो and the lowest income of the richest 1000 person 10000 मा जो 1000 जना एकदमै धनी छ त्यसको न्यूनतम इनकम कति होला सबभन्दा पहिला यसमा with the usual notations we have m is equal to 10,000 mu is equal to 520 sigma भनेको एक क्वेशन जाँच भइसक्यो क्वेशन जाँचमा कसरी आएको छ भने यहाँ 52000 गराएको छ यहाँ 6000 गराएको छ क्या 6000 गरे क्वेशन सर यहाँ भनेको 1000 हो ए रामसँग हेर न 10000 हो 10000 नै हो चस्मा दियो माथि हेरे ल मेल गर्दिन्छ चस्मा ल 10000 मा 5 को इनकम चाहिँ को सरदर इनकम 520 छ र त्यसको स्ट्यान्डर्ड डेभिएसन 60 छ अनि पहिलो क्वेशन छ हाउ मेनी यहाँ त 1000 छ त सर यसै पॉइन्ट द क्वेशन नम्बर 6 हो हेर्नु न तपाईले 7 हेर्नु 6 नम्बर क्वेशन हो 6 नम्बर क्वेशन हो क्वेशन नम्बर 6 how many what is the number of persons having income between के भयो 60 find the number of persons having income between 400 and 550 400 देखि 550 इन्कम हुने कति जना यस्तो अवस्था संख्या बन्यो भने प्रोबेबिलिटी निकाल्ने त्यसलाई क्यापिटल एन ले मल्टिप्लाई संख्या निकाल्ने यसै प्रोबेबिलिटी निकाल्ने मैले अघिल्लो साल यदि पर्सेन्टेज संख्या बन्यो भने प्रोबेबिलिटी लाई क्यापिटल एन ले मल्टिप्लाई गर्ने
संख्या भन्यो भने क्या प्रोबेबिलिटीलाई अनि पहिला के निकाल्नु पर्यो 400 देखि 550 इन्कम हुने 10,000 मा कति पर्सेन्ट छ कति नोट गरौँ न साथीहरु भिडियो अडियो एकदम डिस्टर्ब भइरहेछ साह्रै डिस्टर्ब भयो के Find the number of persons having income between 400 and 550. 550 income हुने यो चाहिँ को हुन त्यसो को हो यो अर्पणा भट्टराई ओ ए म यहाँ रिमुभ गर्दिन्छु है अब रिमुभ गर्दिन्छु है नेसेसरी क्वेशन बाहेक अरु भने आवाज भने म रिमुभ गर्दिन्छु है Let find the number of persons having income between 400 and 550. 400 देखि 550 इन्कम हुने 10,000 मा कति जना छ त पहिला 400 देखि 550 हुने इन्कम हुनुको प्रोबेबिलिटी चाहियो त्यसलाई लास्टमा क्यापिटल एन ले मल्टिप्लाई गर्नु पर्यो 4 नम्बर देखि सेम त्यही हो त्यहाँ पनि हाउ मेनी नम्बर बनाएको छ संख्या बनाएको छ है संख्या बनाएको छ यस्तो अवस्थामा सबभन्दा पहिला हामीले के गर्नु पर्यो हेर सबभन्दा पहिला यहाँ सेन्टर पॉइंट x इक्वल टु म्यू इक्वल टु 520 जहाँ z 0 हुन्छ सिग्मा 60 दिएको छ अब हेर बेस लाइन 520 लाई मान्ने 520 भन्दा 400 लेफ्ट तिर पर्छ कि राइट तिर पर्छ भन लेफ्ट तिर पर्छ अनि 550 राइट तिर पर्छ कि लेफ्ट तिर पर्छ राइट तिर पर्छ अनि 400 देखि 550 इन्कम हुने कति जना छ अनि पहिला के गर्ने 400 बीचको इन्कम निकाल्ने 520 देखि 550 बीचको इन्कम निकाल्ने हिजो के पढाएको थियो अपोजिट साइडमा दुईटा एरिया के गर्ने त एड गर्ने सर अनि एड गरेपछि अनि क्यापिटल एन ले के गर्ने त मल्टिप्लाई गर्ने त सबभन्दा पहिला यसलाई जेड मा कन्भर्ट गर्नु पर्यो एक्स लाई केमा चेन्ज गर्नु पर्यो जेड मा अब हेर the standard normal variate is z is equal to x minus mu by sigma x को ठाउँमा x छ mu को ठाउँमा कति छ 520 सिग्मा ठाउँमा कति छ 60 यहाँसम्म केही छ भन केही छ ठीक छ यहाँसम्म अब अनि अब हामीले when x is equal to 400 then z is equal to 400 minus 520 divided by 61 to minus 2 यहाँ ठीक छ minus 2 अनि यहाँ क्या minus 2 अब हामीले 400 देखि 520 को एरिया निकाल्नु पर्यो अब एरिया बिटवीन x is equal to 400 to 520 400 देखि लेस देन 520 400 देखि 520 सम्म है अब 400 देखि 520 कति छ भन्नु -2 is less than z ले यहाँसम्म ठीक छ त ना x is equal to 400 छ त्यहाँ z के छ त -2 हो यहाँ x लाई z मा छ जहाँ x is equal to 520 मीन छ त्यहाँ z के छ त 0 अब यसलाई बाइ सिमेट्री हामीले के गर्छौं हेर पोजिटिभ लेस देन बाइ के सिमेट्री अब 2 को 0 मा हेर दिस टेबलमा टेबल 357 पेज 0.4772 4772 त यो एरिया कति हो 4772 यहाँसम्म केही छ भन छैन सर अब यो बीचको एरिया छ फेरि अगेन when x is equal to 550 then z is equal to क्या 550 minus 500
20 divided by 60 is equal to कति भयो 0.5 आयो हो सर 0.5 आयो 5 अनि area between x equal to 520 to 550 is 520 is less than x is less than 550 520 देखि 550 सम्म 520 को ठाउँमा के राख्छौं 0 is less than z is less than 0.5 कति हो 1915 यहाँसम्म केही छ हिजो पनि गरे हिजो के बनाएको थियो यदि z को भ्यालु अपोजिट साइडमा छ भने ठुलो एरिया के गर्ने एड गर्ने अनि ठुलो एरिया ठुलो घटाउने दुईटै एरिया जोड्ने अपोजिट साइडमा दुईटै एरियालाई के गर्ने त एड गर्ने भनेको यो प्लस यो गर्ने हो हो सर है भने अब के भयो भन्नु त हामीले माथि म्याडम माथि म्याडम हुन्छ सर एसएफटी भएन कि बीएनसी लास्टमा 113 हैन सिंगल साइडलाई घटाउने अपोजिट साइडमा जोड्ने एरिया बिट्विन x is equal to 550 each 550 each your p sir say is less than x is less than 550 z मा चेन्ज गरेर के हुन्छ -2 is less than z is less than 0.5 यहाँसम्म ठीक छ हेर त हजुर यहाँसम्म ठीक छ हेर ल एकछिन है सर बाँकी छ सर यही 6 नम्बर स्टार्ट भएको हो भर्खरै मेरो लागि भर्खरै स्टार्ट टाइम आउनु पर्यो नि त नानी टाइम आउनु पर्यो नि 550 को ठाउँमा के -2 x को ठाउँमा z आज भन्नु अनि 550 मा के रहन्छ 0.5 त हामी यसलाई के गर्छ त पहिला -2 देखि 0 जान्छ 0 देखि 0.5 जान्छ हैन हैन यसलाई के गर्छ हामीले भनौ माथि के म्याडम हुन्छ सर अब हेरौँ यसलाई हामी के गर्छौं सर एकछिन रोक्नु न स्क्रिनशट लिनु पर्यो थोरै मेरो छुट्यो के त्यही भएर माथि मेटिहाल्यो ल ठिकै छ भयो सर भयो ल सुन अब यसबाट के गर्ने p 0 is less than z is less than 2 यसमा सरी यसलाई के गर्छौं -2 is म्याथको पढिरहेको 0 0 is less than z is less than 0.5 कति हो 0.4772 plus 1519 is equal to 0.668 यहाँसम्म ठीक छ छैन ठीक छ सर 3 नम्बरसम्म यहाँ हो यहाँसम्म भनेको प्रोबेबिलिटी हो तर के भनेको छ पॉइंट द नम्बर अफ पर्सन्स हैविंग इनकम बिट्विन रुपीस 400 to 550 अब यसलाई के 66.8 66 सर माथि 0.1915 हुन्छ सर 1915 अब यसले के देखायो 66.87% कसो छ भने 10,000 मा 66.87 को इन्कम चाहिँ 400 देखि 550 हो भने कति जना हो त्यसको जना चाहियो hence the number of persons having income between rupees 400 and rupees 550 each अब each भने मैले के गर्नु भन्दा यहाँ के गर्ने भन्नु त यहाँ n मल्टिप्लाई क्यापिटल एन मल्टिप्लाई into x into 500 क्या 50 n को ठाउँमा के छ 10,000 into 0.6687 इक्वल टु कति हो 6800 के हो 10,000 मा 6887 जनाको इन्कम कति छ 400 देखि कति हो 550 550
है 453 हो 3 नम्बर पनि त्यही गर्ने सरी 4 नम्बर पनि त्यही गर्ने 5 नम्बर त्यही गर्ने लास्टमा यसले मल्टिप्लाई गर्ने क्या लास्टमा यसले के गर्दा मल्टिप्लाई गर्ने मल्टिप्लाई गर्ने सर त्यो जोड्दाखेरि चाहिँ -2 नै राखेर जोड्नु पर्छ कि सिमेट्री गरिसकेको भ्यालु राख्दा नि हुन्छ ए -2 देखि नै राख्ने ए -2 नै राख्ने हो तर जोड्दाखेरि त्यो -2 देखिकै लेख्ने नोटेसनमा -2 देखि 0 यहाँ हेर यहाँ स्टार्ट गर्ने हो त -2 देखि 0 0 देखि 0.5 हो त्यसले ब्रेक गर्ने हो त अब ध्यान दिनुपर्ने सेकेन्डमा भनेको केमा हेर्ने हो त यसको दोस्रो क्वेशनमा सबैले ध्यान दिएर छौं यो अलिकति फरक छ सर यो कुन च्याप्टर सर म हिजो अस्ति आउनु पाएको थिएन सर ओहो अब आलु खाने नर्मल डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन रे अब कुन आलु मन पर्छ मोडेको आलु मन पर्छ कि 5 कलको आलु मन पर्छ कि फ्राई आलु सर मन पर्छ हैन फ्राई आलु हैन ओइ क्लास छोड्छ के भन्नु हैन सर मलाई एकचोटी 5 को आइको अलिकति थोरै गरिदिनु न यस अब सेकेन्ड अरु भन यो -2 चाहिँ कहाँदेखि हेर्ने हो भ्यालु ए x = 400 छ भने z = -2 हैन त अघि निकालेको अनि -2 देखि 0 को भ्यालु भनेको 0.4772 हो यहाँ देखि यहाँसम्म माइनस केबलमा हेर्दा चाहिँ कसरी हेर्ने भन्न खोजेको के ए 2 को 0 मा हेर्ने 2 को 0 मा हस् सर 2 को 0 मा हेर्ने सेकेन्ड क्वेशन यसैको सेकेन्ड क्वेशन हेरौ ध्यान अब यसलाई स्क्रिनशट गर्न जल्दी यो क्लास छोड कभर गर है एकदमै गाह्रो हुन्छ हाइपोथेसिसमा यो छोड्दा एकदमै उही पशुपति जाने बाहिरसँग मिलाउने रुखमा चढ्ने नरियल टिप्ने त्यही हुन्छ गाह्रो सर सबै सर यो च्याप्टर हाइपोथेसिस सँग रिलेटेड छ हो अलिअलि छ नि अलिअलि अनि किन क्लास छोड्यो थाहा छैन किन क्लास छोडिदियो भन्दा मैले कम विज्ञापन गरे हो ल सेकेन्डमा अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के हो Right. Let's take a 6 second one. Find the lowest income of the richest 1000 person. 10,000 मा जो 1000 जना एकदमै धनी छ त्यो धनी व्यक्तिको न्यूनतम इन्कम कति हो अब धनी व्यक्तिको न्यूनतम इन्कम निकाल्नलाई हामीले सबैलाई के गर्नु पर्यो भने धनी व्यक्ति बस्ने ठाउँ कहाँ छ त्यसको एरिया कहाँ छ त्यो खोज्नु पर्यो अनि एरिया थाहा भएपछि यसको न्यूनतम इन्कम निस्किन्छ सबभन्दा पहिला यसको हेरौँ पहिला हामीले x is equal to mu is equal to 520 and z is equal to 0 एक दिन त नाही भयो इधर x is equal to 520 जहाँ z is equal to के हुन्छ त 0 अब 10,000 टोटल कति छ करेक्ट टोटल कति हो n is equal to कति हो 10,000 हो सर 10,000 मा जो सबभन्दा धनी छ त्यो धनी 1000 जना जो धनी छ त्यो धनी व्यक्तिको न्यूनतम इन्कम कति हो त धनी व्यक्ति दायाँतिर पर्छ कि बायाँतिर पर्छ भन राइटमा किनभने यहाँ बढ्दै गएको छ नि त्यो राइटतिर सबभन्दा टपमा हैन सबभन्दा टपतिर पर्छ यतातिर पर्छ नि हो सर एरिया भनेको हेर यहाँ भनेको p भनेको 1000 divided by 10,000 is equal to 0.1 10,000 मा 1000 जना धनी छ भने कति पर्सेन्ट धनी हो 10% 10% धनी हो अब यो एरिया धनी मान्छे बस्ने ठाउँ एकदमै धनी मान्छे बस्ने ठाउँ यता चाहिँ एकदमै धनी मान्छे बस्ने मान्छे यो धनी बस्ने मान्छेको सबभन्दा यो न्यूनतम लाइन यो न्यूनतम प्वाइन्ट यो प्वाइन्ट भनेको मिनिमम इन्कम हो यो प्वाइन्ट लोएस्ट इन्कम हुन्छ x is equal to x1 मान दियो यो 10% जुन धनी छ त्यसको न्यूनतम इन्कम भनेको यो x यो लाइन x को लाइन यो न्यूनतम इन्कमलाई x लाई मैले x मान दिए पहिला 3 नम्बर्समा के थियो भने मीन दिया थियो स्ट्यान्डर्ड दिया थियो x को भ्यालु दिया थियो एरिया निकाल्नु अहिले के दिया छ मीन दिया छ स्ट्यान्डर्ड डेभिएसन दिया छ 60
एरिया दिया छ x को भ्यालु निकाले इन्कम उल्टो ठ्याक्कै उल्टो त्यो 10,000 मा जो 1,000 जना धनी छ त्यसको न्यूनतम इन्कम भनेको x = x यो x1 को भ्यालु चाहियो x1 को भ्यालु चाहियो यो भनेको 10% हो 10% हो यो x1 चाहिँ कसरी निकाल्ने त यही क्वेशनमा सुन है फेरि यही क्वेशनमा find the maximum income 0.59 yes right find the maximum income of the poorest 1,000% भए के गरिन्थ्यो कताबाट स्टार्ट गरिन्थ्यो भन लेफ्ट तिर यता गरिब कता हुन्थ्यो लेफ्टमा यता लेफ्टमा हुन्थ्यो यता म्याक्सिमम लेफ्टमा हुन्थ्यो धनीको मिनिमम इन्कम भने गरिबको म्याक्सिमम इन्कम लेफ्टबाट स्टार्ट गर्ने धनीको यताबाट हुन्छ गरिबको यताबाट हुन्छ सबभन्दा कम यसरी ठीक छ त भनेको यो x छ यो x निकाल्न सबभन्दा पहिला हामीले के गर्यौं यो 10% भयो भने यो कति पर्सेन्ट हो न 90 टोटल यहाँसम्म 90 हो नि यो 0.5 मा 10% राख्दा 0.4 हैन 0.40 अब यसलाई हामी के गर्छ z = मैले z1 मान्दिए x मान्छ क्या z = मैले के मान्दिए z1 मान्दिए अब पहिला अघिसम्म के थियो भने हामी z बाट एरियाहरु हेर्थ्यौं अहिले चाहिँ एरियाबाट z हेर्ने ठ्याक्कै भाइस वर्सा उल्टो हो क्या पहिला z बाट यो एरिया अब यो एरिया 0.4 मा z को भ्यालु कति हो त्यो पत्ता लाग्नु पर्यो अहिले सिकाउनु आयो अब हामी z निस्किन्छ z थाहा छ म्यु थाहा छ सिग्मा थाहा छ हामीले फर्मुलाबाट x निकाल्न सक्छौं अब निकाल्ने कसरी सर यो 0.40 कसरी लेख्नु भएको हाफ हुन्छ नि त 1 को हाफ हो यो एरिया 0.5 हो 0.5 बाट यो घटाउने 40% हैन आयो सर आयो लेट x1 be the lowest income of richest 1,000 persons and Z1 be the corresponding standard normal variate corresponding standard normal variate हैन ब्रेन लाउस न हाम्रो कुन एरिया गिभन मा दिएको छ भन त कुन एरिया त्यसै गिभन भन त त्यो दिएको छ भने राइट कुइना लेफ्ट दिएको छ लेफ्ट कुइना है यो त राइट दियो भने त्यो x = = 1 divided by 10 यो मान्छे मान्दैन साइड हो क्या दायाँ तरिका हैन 10% दायाँ तर्फ धनी मान्छे हैन हो सर यो भने यो र यो युडी कुरा नि यो लेख्न पाइन्छ पाइन पाइन्छ सर पाइन्छ यो धनी मान्छे 1000 हो यो कति हो 0.5 आयो सरी 0.10 आयो 10% 0.1 मेन ध्यान दिनुहोस् न यसैमा अगाडि के विद्यार्थी 0.10 आयो अब मैले यो x लाई z मा चेन्ज गरौँ x लाई z मा राइट p z जहाँ x छ त्यहाँ z छ जहाँ x1 छ त्यहाँ z1 हैन मान्छ जहाँ x छ त्यहाँ z छ जहाँ x1 त्यहाँ z2 मान्दिए यसमा ठीक छ छैन छ सर ठीक छ अब सुन है यहाँ फेरि ध्यान सुन 0.5 बाट 0 देखि z1 घटायो भने यो 10% हैन हो सर 0.5 बाट 0 देखि z1 घटायो भने यो 10% हो गयो नि यसको ठाउँमा मैले 0.5 minus 0 is less than z is less than z is equal. Can you लेख्न पाइन्छ पाइन्छ पाइन्छ
0.5 बाट यो फाल्दो त यो 10% हैन 0.0 देखि Z1 घटाउने यो 10% हैन यो मान्छेपछि यो हैन त हो सर अब यसलाई मैले हेर P0 is less than Z is less than 0 point कति आयो 4 त्यही हैन यो त्यही लेख्न निकाले हैन त Z1 कति हो सर हामीले बीचको एरिया निकालिराको हो कति हो 0.4 हैन त 0 देखि Z1 कति आयो त 0.4 आयो हैन यो 0.4 आयो हैन आयो सर the value of Z1 at 0.4 is अब Z1 को भ्यालु निकाल्नु पर्यो Z1 को भ्यालु निकाल्ने अब सबैले बुक पल्टाउने हेर पेज नम्बर 357 पेज 357 पेज बस है पल्टा पहिला हामीले के गर्थ्यौ भने पहिला हामीले के गर्थ्यौ भने यो Z बाट यो एरिया निकाल्थ्यौ के यो एरिया निकाल्थ्यौ अहिले उल्टो यताको एरियाबाट यो Z चाहियो अब यताको एरिया त एकदम समुद्र छ यो समुद्रमा हामीले 0.4 कसरी खोज्ने हामीले चाहिँ 0.4 यो 0.4 यहाँ कसरी खोज्ने गाह्रो हुन्छ त्यही भएर छिटो खोज्नलाई सबभन्दा पहिला सबैले हेर Z 0 0.1 0.2 0.0 लास्टमा के छ 0.09 छ हेर त सबैले हेर त छ सर अब यसमा तिम्रो 0.4 सबभन्दा पहिला नजिकको सेकेन्ड कलम हेर सेकेन्ड कलममा सबैले 0.00 मा सेकेन्ड कलममा हेर्ने सबैले 0.4 सेकेन्ड कलममा जता सबैको सेकेन्ड कलममा यहाँ मैले 1.28 मा 0.3849 1.3 मा 0.4032 यो छ कि छैन त छ हेर त सेकेन्ड कलममा छ सर एकैछिन है भेटाइन मैले सर फेरि भन्नु न एकचोटि 0.4 हामीले सबै इक्वल नभए नजिकको भ्यालु खोज्ने के 0.4 को नजिकको भ्यालु सेकेन्ड कलममा गएपछि मैले के भेटाएँ 0.3849 भेटाएँ और के भेटाएँ 0.4032 छैन 1.2 र 1.3 को बीचमा पर्छ सर भेट्यो सर भेट्यो 1.2 मा यो भ्यालु छ 1.3 को भ्यालु भनेको 0.4 को नजिकको भ्यालु हैन हो सर हो लसन है अब हामीलाई चाहिने 0.4 तर यो तल के 0.4032 0.32 भनेको 4 भन्दा बढी भयो धेरै बढी भयो भने यसको मतलब सुनाइ अब यहाँ यसको मतलब यो भ्यालु 0.4 यो लाइनमा छैन यो लाइनमा भ्यालु छैन त्यसैले कहाँ हुन पक्कै पनि यो लाइनमा होला अघिल्लो लाइनमा होला 1.2 अघिल्लो लाइनमा मैले 0.07 0.08 मा खोज्दै जाऊ यो लाइनमा खोज्दै जाऊ 0.3980 0.3997 0.4015 छ हेर्न 0.09 मा सके छैन यो मलाई चाहिने 0.4 चाहिने हो सर हो 0. के चाहिने 40 अब सुनाइ यो बीचको डिफरेन्स हेर कुन नजिक छ यो बीचको डिफरेन्स 0020 यो बीचको डिफरेन्स 0003 यो बीचको डिफरेन्स 0015 कुन नजिक हो 003 सर 3937 यो नजिक हैन 3997 झन्डै यो 4 हैन यो हो सर झन्डै 4 हो के नि यो सबै इक्वली नभए 4 हैन यो के को भ्यालु हेर यो के को भ्यालु हो 1.2 1.28 को भ्यालु हैन 1.28 को भ्यालु यो हो हो त्यो यहाँ 0.4 मा Z1 को भ्यालु 1.28 1. के हो 28
अब जेड को भ्यालु निस्क्यो, जेड को भ्यालु निस्क्यो भने नाउ सर अलि बुझिएन नि त्यो सर यो 1.2 को 8 बुझ्दैन 0.00 मै हेर्नु पर्ने हो सर अलि बुझिए छैन नि सर सर एकचोटि फेरि भन्दिनु मेरो काम के हो बुझ्यो भने हैन ध्यान दिनुस् फेरि सुन है यहाँ पहिला हामीले सेकेन्ड कलममा जाने हामीलाई चाहियो 0.4 चाहियो मैले सेकेन्ड कलममा 0.00 मा गए 0.4 को नजिकमा एउटा के भेटाएँ मैले 0.3849 भेटाएँ अर्को 0.4032 भेटाएँ यो भ्यालु 0.4 क्रस हो बढी भयो भने यो लाइनमा छैन भने पक्कै पनि अघिल्लो लाइनमा होला 849 भने चाहिँ म खोज्दै गएपछि त्यहाँ मैले के भेटाएँ त्यो लाइनमा 0.39800 भेटाएँ 0.3997 भेटाएँ 0.4015 भेटाएँ अब यो तीनटा कुन नजिक हो यहाँ 20 को फरक छ जम्मा यहाँ 3 को फरक छ यहाँ जम्मा यहाँ 15 को फरक छ सबभन्दा नजिक भ्यालु के भयो त 0.3997 0.399 यो त 0.4 हो नि राउन्ड अफमा हो सर 0.4 भने यो के को भ्यालु हो 1.28 को भ्यालु हो हो सर 1.2 को 08 को भ्यालु हैन हो सर 1.28 को 08 को भ्यालु हामीले 1.28 लेख्या हो क्या 1. के लेखेर हामीले 28 लेख्यौ है अब z1 था फर्मुला x1 minus mu by sigma z1 को भ्यालु 1.28 राखे x1 राखे mu राखे sigma mu को ठाउँमा 520 sigma 60 सिम्प्लिफाई गरेर 500 के निस्किन्छ आन्सर 96 596.8 यहाँसम्म ठीक छ यहाँसम्म यही क्वेशनमा सुन यदि यही क्वेशनमा फाइन्ड द म्याक्सिमम इन्कम अफ पुरेस्ट 1000 भने अब त्यसको फिगर कस्तो हुन्थ्यो यतातिर जान्थ्यो म्याक्सिमम भनेको 520 z0 यहाँ जान्थ्यो x = x1 अर्को जान्थ्यो यो एरिया के हुन्थ्यो 10% यो एरिया मैक्सिमम इनकम पुरेस्ट को बायाँ तर्फबाट सुरु गर्ने मैक्स फाइन्ड द मैक्सिमम इनकम अफ पुरेस्ट 1000 भने अब यहाँबाट स्टार्ट गर्ने भनेको यो 10% हो अब यो 10% यहाँ 0. के हुन्छ 4 हो सर 0.4 छ भने यहाँ लेफ्ट तिर हिजो के पढाएको थियो माइनस हुन्छ राइट तिर के हुन्छ प्लस हुन्छ लेफ्ट तिर माइनस हुन्छ z को भ्यालु राइट तिर के हुन्छ त प्लस हुन्छ सेम केसमा लेफ्ट तिर निकाल्दाखेरि के गर्ने त भ्यालु अफ z1 एट 0.4 इज इक्वल टु यहाँ माइनस थप्ने आफैले माइनस 1.8 सर त्यो म्याक्सिमम को केसमा हैन सर त्यो के रे म्याक्सिमम को केसमा हैन सर मैक्सिमम केसमा मैक्सिमम केसमा माइनस यहाँ माइनस थप्ने मैक्सिमम केसमा माइनस थप्ने हजुर हस् सर थ्यांक यू ठीक छ यहाँसम्म अब अलिक क्वेशन म भन्छु यहाँ कस्तो क्वेशन सुन है अब क्वेशन सुन है find the minimum income find the lowest income of the richest person भयो भने दायाँबाट स्टार्ट गर्ने find the maximum income of the poorest person भनेको बायाँबाट इन्कम स्टार्ट गर्ने फेरि सुन है find the minimum income of highest paid worker भने के हो दायाँबाट सुरु राइट find the maximum income of the lowest paid worker कहाँबाट सुरु गर्ने लेफ्ट find the minimum marks of the past students भने कहाँबाट सुरु गर्ने राइट र सर find the maximum marks of the fail student by के हुन्छ लेफ्ट अर्गेर है फेरि अर्गेर find the minimum value of top students भने के minimum marks राइट the bottom students के भन्थ्यो लेफ्ट find the minimum value of the picked भने के हुन्थ्यो राइट find the maximum value of the flat by के हुन्थ्यो लेफ्ट यो भन्दा बजारमा क्वेशन छैन सर यो भन्दा बजारमा क्वेशन छैन यहाँ ठीक छ ल सर फाइन्ड द मैक्स मिनिमम भ्यालु के मिनिमम मार्क्स अफ के भन्नु भएको त्यो चाहिँ बुझिन मिनिमम मार्क्स अफ पास स्टुडेन्ट के
पास भयो भने दायाँबाट सुरु गर्ने, फेल भयो भने बायाँबाट सुरु गर्ने, टप बन्यो भने दायाँबाट सुरु गर्ने, बटम भयो भने बायाँबाट सुरु गर्ने, अनि त्यसपछि पिक्ड बन्यो भने दायाँबाट सुरु गर्ने, फ्ल्याट भयो भने बायाँबाट सुरु गर्ने। एक कुराहरु के नेगेटिभलाई चाहिँ बायाँबाट नेगेटिभ साइड यहाँसम्म। अब यही चिजमा मैले तिमीलाई सुन है, क्वेशन नम्बर मैले हिजो नगर्नु कारण के त्यही हो, हिजो तिमीले जन्मगत मार्क चार्ट तिमीले पहिला अलिअलि त पानीको लाग्यो। अब सुन है 7 मा अब हेर्दै जाऊ 7 को क्वेशनले के भन्छ म पढेर सुन। द हाइट 6 को साथ के यति हो अब सुनाइ the heights of 1000 students follow normal distributed with mu कम्प्लिट भएन नि 6 को सुन्ने कम्प्लिट भइसक्यो नि 596 भइसक्यो 118 पेजमा हेर न 118 पेजको 7 नम्बर क्वेशन। The height of 1000 students follow normal distribution with mu is 66 inches and standard deviation 2 inches। यहाँ के दिया छ 1000 जना विद्यार्थीको mean height दिया छ 66, यहाँ भनेको x is 66 लेख्ने, standard deviation 2 लेख्ने। Find the number of how many observation may you expect to lie between 63 and 69। 63 देखि 69 हुने कति जना छ हाइट भन्ने पहिला प्रोबेबिलिटी निकाल्ने, क्यापिटल एन लेखेर त मल्टिप्लाई गर्ने। यसको फर्स्ट जस्तै तर 7 को सेकेन्ड मा फाइन्ड द हाइट इन इन्चेस। हाइट इन इन्चेस भनेको x को भ्यालु चाहियो। हाइट इन इन्चेस भनेको के हो? x को भ्यालु चाहियो। बियोन्ड व्हिच 10% अफ द स्टुडेन्ट्स वुड लाई, जसको पछाडी 10% विद्यार्थी मात्रै छ भने 90% विद्यार्थी अगाडि छ। के गर्ने भन 10% विद्यार्थी यस्तो आइडिया छ न फाइन्ड द हाइट इन इन्चेस, यस्तो हाइट निकाल्ने जसको पछाडी 10% विद्यार्थी मात्रै छ भने अगाडि 90% हो। के गर्ने लेफ्ट तिर राइट तिर नै हुन्छ। यसले भनेको चाहिँ के हो? फाइन्ड द हाइट इन इन्चेस, यो x को भ्यालु निकाल्ने। बियोन्ड व्हिच ओन्ली 10% स्टुडेन्ट है, यसको पछाडी 10% मात्रै छ भने अगाडि कति हो? 90%। सेम क्वेशन हो। यसले यही क्वेशनमा मिनिमम हाइट भने पनि उही हुन्थ्यो। फाइन्ड द हाइट इन इन्चेस बियोन्ड व्हिच ओन्ली 10% स्टुडेन्ट, यो 10% मात्रै छ, त्यसको हाइट भनेको x निकाल्ने के हो? 90% अगाडि छ। द सेम क्वेशन अघि डिवाइड गरेर निकाल्नु, अहिले p = 0.1 दिएकै छ। त यहाँ के गर्छ तिमीले px is greater than x1 is equal to 0.1, यो स्टेप चाहिदैन। यस यो 10% मा गरे 0.4 सेम डिटो को यही क्वेशन हो के। तर 1 को चाहिँ के गर्ने भन्नु भयो नि 7 को? यहाँ 1 को त 6 को फर्स्ट जस्तै हो, यसले मल्टिप्लाई गर्ने 6 को फर्स्ट जस्तै हो। अब त्यसै गरी तिमीहरुले 8 को लास्ट लाइन पढेछ हुन्छ। 8 को लास्ट लाइन है, 8 को लास्ट लाइन weekly wages of 1000 workmen are normally distributed around a mean of 70 and standard deviation 5। 1000 जना जो वर्कर छ त्यसको mean income 70 छ र standard deviation 5 छ। अब यो बिट्विन मा भइसकिहाल्छ, समस्या भएन। क्यापिटल एन द्याट्स वन। Also estimate the lowest weekly wages of the 100 highest paid worker। के गर्ने भन? राइट तिर जाने। 100 भनेको 100 मा 10% एन्ड सेम क्वेशन हैन? हजुर सर, राइट तिर जाने। के मैले यो यसले सेम हैन हाम्रो 100 डिवाइड बाइ 9 in an aptitude test administered to 900 college students, mean was found to be the equal standard। यो मोर देन भनेको त राइट तिर गर्ने अनि लेस देन भनेको लेफ्ट तिर गर्ने। कुन चाहिँ क्वेशन हो? 8 कै भनेको मिन 70 छ नि हाम्रो। मिन 70 दिन्छ, 70 भन्दा यात्रा गरे। 70 लाई बेस मान्ने के 70 लाई बेस मानेर गर्ने हो के?
70 भन्दा सानो छ भने लेफ्टमा जान्छ, लेफ्टमा बढी भयो भने राइटमा, मोर देन 80 भनेपछि राइटतिर जान्छ, राइटमा राइटमा जान्छ, राइटतिर जान्छ है। हजुर 70 सर। लाई बेसमा है, 70 लाई बेसमा यहाँ चाहिँ 70 हुन्छ, यहाँ 70 भने 63 यता लेफ्टतिर जान्छ, हजुर सर। अब 9 को सेकेन्डमा के भनेको छ, 900 कलेज स्टुडेन्ट्समा find the value of the score exceeded by top 90 के हो, top 90 को भ्यालु निकाल्ने के भनेको छ, टप 90 यो सेम होइन, राइटतिर जाने, राइटतिर जाने हो सर। 10 को थर्डमा 1000 मा find the value of score exceeded by top 100 के गर्ने, टप 100 राइटमा हो सर, यहाँसम्म राइटमा है, यहाँसम्म। यसो है, मैले तिमीहरूलाई आज मैले धेरै गराउँदिन, कन्फ्युजन बढाउँदिन, आज यति मात्र गरौँ सर। यहाँ सुन है, 11 को ए बाहेक, सुन है, 11 को ए बाहेक तिमीहरूले 12 नम्बरसम्म गर्ने, ए बाहेक, प्रभुजी के 11 को ए बाहेक 12 नम्बरसम्म गर्ने। आखिर दसैँको यो के तिहार अगाडि नयाँ चक्र हुँदैन होइन, त्यो म यसलाई आजको लागि इम्पोर्टेन्ट छ है, आजको पनि इम्पोर्टेन्ट हो, भोलिको पनि भेरी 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 इम्पोर्टेन्ट हो, पर्सिको पनि एकदम इम्पोर्टेन्ट हो, जहाँसम्म 7.5 मार्क्स आउने सबै इम्पोर्टेन्ट बस्छ त है। सर क्लासमा हाम्रो कहिलेसम्म हुन्छ? 12 नम्बरसम्म गर्ने 11 को ए बाहेक। सर सर अनि हाम्रो क्लास कहिलेसम्म हुन्छ सर? अब चाँडोमा यसमा तिमीहरूको क्लास अहिलेसम्म हामीले सोच के, अब बिहिबार सक्यो भने बिहिबार लास्ट होला है, नभए फ्राइडे लास्ट हुन्छ, त्यसपछि छठ क्यारे 5 गते कहिले छ, 7 गतेदेखि फेरि क्लास हुन्छ, कहिलेदेखि रे सर? 7 गतेदेखि क्लास हुन्छ, फेरि एक हप्ता पिछे बिदा हुन्छ, शुक्रबार रिभिजन त हुन्छ नि हुन्छ, शुक्रबारसम्म क्लास हुन्छ है, शुक्रबारसम्म सर गरौँ न है। ल हैव अ गुड डे सर। थ्यांक यू सर। हजुर सर भन सर भन त्यो अघि हजुर त्यो यता राइट साइड एकचोटि फेरि भनिदिनु मिल्छ सर? अघि झ्यापै त्यो नेट डिस्कनेक्ट भएको थियो। कुन चाहिँ त्यो 1.2 यो यता छ 1.2 लाई हजुरले त्यो भ्यालु निकाल्दाखेरि अलिकति डिस्टर्ब भएको थियो सर। 1. हजुर त्यो भ्यालु छ 0.4 लाई हामी यो 0.4 को भ्यालु नजिकको भ्यालु भनेको 0.3997 नै हो के, यो त 4 हो नि त, यो 4 0.20 कसरी 3997 टेबलमा छ नि पछाडिपट्टि। त्यसलाई एकचोटि फेरि मेरो ठ्याक्क त्यो बत्ती गएको थियो कि एकचोटि भनिदिनु मिल्छ होला सर? त्यही ठ्याक्क पहिला 0.4 सेकेन्ड कलममा स्टार्ट गर्ने, हजुर सर। सेकेन्ड कलममा गएपछि हामीले दुईटा भेटायौँ, एउटा 0.3849 भेटायौँ, अर्को 0.4032 भेटायौँ। यो 0.4 लाई क्रस गरेपछि कलममा छैन, यसको मतलब पक्कै पनि यो लाइनमा होला, अघिल्लो लाइनमा भेट्दै जाँदा के भेट्यो, 0.3980 भेट्यो, 0.3997 भेट्यो, 0.4015 भेट्यो, तीनटा भ्यालु भेट्यो। अब तीनटा कुन चाहिँ नजिक हो, यो बीचको डिफरेन्स 20 को फरक छ, यो बीचको डिफरेन्स 3 को फरक छ, यो बीचको डिफरेन्स 15 को फरक छ, सबभन्दा नजिक के हो त 0.3997। यो त थोरै हो नि, यो के को भ्यालु हो त 1.2 को 8 को भ्यालु भने 1.28 चाहिँ 1.28 लियो, 1.3 लियो त 28 लियो। यही भ्यालु राइट तिर छ भने प्लस, लेफ्ट तिर छ भने के गर्ने तलाई माइनस। सो दिस जस्ट हामीले 40 को क्लोजर भने चाहिँ लिनु पर्यो यसो। क्लोज को लिने सबभन्दा नजिक को। थ्यांक यू। ल हैव अ गुड डे है, भोलि चाहिँ मजा होला। यसमा के छ हतार गर्ने काम छैन हैन सर गुड नाइट सर।